पूर्वी चितवनका चारवटै पालिका अन्तर्गतका सबै कमिटीहरूलाई सबभन्दा पहिला त म केन्द्रीय समितिको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि अभिवादन भन्न चाहन्छु। फेरि एकचोटि स्वीकार्नुहोस्, क्रान्तिकारी अभिवादन। कमरेडहरू, मैले आज बिहान 8 बजे पूर्व चितवनका अगुवा कमरेडहरूसँग भेटघाट गर्ने हिजो यहाँ चितवनका नेतृत्वका साथीहरूसँग विचार राखेँ। मैले केही गुनासोहरू कमरेडहरूको सुने। मैले पूर्वी चितवनमा अध्यक्ष जति ध्यान दिनुपर्ने हो या जति भेटघाट अन्तर्क्रिया हुनुपर्ने हो भएन भन्ने गुनासो सुनिसकेपछि मैले यद्यपि अहिले विस्तारपूर्वक र विस्तृत रूपमा कुरा गर्न सम्भव नभए पनि म भेटघाट मात्रै भए पनि एकचोटि पूर्व चितवनका कमरेडलाई गर्छु भनेर प्रस्ताव राखे। नेतृत्वका कमरेडहरूले स्वीकार गर्ने कुरा थियो, स्वीकार गर्नुभयो। अहिले यो हलमा खचाखच तपाईहरु उपस्थित हुनुभयो। म सबभन्दा पहिला तपाईहरुलाई बधाई र शुभकामना भन्न चाहन्छु। अस्ति मात्रै हाम्रो देशभरि वडा सम्मेलन गर्ने र वडा कमिटीहरू पुनर्गठित गर्ने, निर्वाचित गर्ने कार्यक्रम थियो। मैले चितवनमा आउँदा सुने कि यहाँका सबै वडा कमिटीहरूमा केही वडामा केही टेक्निकल समस्याले एक दिन दुई दिन लाग्यो होला, अन्यथा सबैमा नै वडा सम्मेलन सफलतापूर्वक सम्पन्न भएको र वडा कमिटी निर्वाचित भएको सुखद खबर सुने र पूर्वी चितवनको तपाई चारवटै पालिका अन्तर्गतका पनि सबै वडा सम्मेलनहरू सफलतापूर्वक सम्पन्न भए। तपाईहरु यहाँ धेरै जसो निर्वाचित कमरेडहरू नै हुनुहुन्छ भन्ने सूचना छ मलाई। म तपाई सबै नवनिर्वाचित वडा कमिटीका पदाधिकारी र सदस्यहरूलाई केन्द्रको तर्फबाट हार्दिक बधाई र तपाईहरुको कार्यकालको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो प्रक्रियामा हामीले जे परिकल्पना गरेको हो, गएको केन्द्रीय समितिको बैठकमा हामीले अब पार्टी बनाइ छाड्ने, पार्टीलाई फेरि पुरानो ठाउँमा पुर्याइ छाड्ने एउटा संकल्प गरेका थियौं। वैचारिक राजनीतिक रूपले पनि हामी एउटा नयाँ संश्लेषण 21औं शताब्दीमा समाजवादको हाम्रो कार्यदिशा, रणनीति, कार्यनीति, अर्थतन्त्र, संस्कृति, राजनीति बारेमा एउटा निष्कर्षमा हामी पुग्ने छौं भन्ने संकल्प गर्यौं। संगठनमा यस बीचमा देखा परेको निष्क्रियता या असन्तुष्टि, एक खालको अराजकता या गुटबन्दीको जो स्थिति देखा परेको छ त्यसलाई अन्त्य गर्ने दिशातिर पनि हामीले एउटा संकल्प केन्द्रीय समितिबाट गरेका थियौं र त्यही केन्द्रीय समितिबाट देशैभरि सदस्यता नवीकरणदेखि लिएर टोल र सेल कमिटी गठन र अनि वडा सम्मेलन हुँदै पालिका स्तरका सम्मेलनहरू, प्रदेश सम्मेलन र राष्ट्रिय सम्मेलनसम्मको कार्यसूची पनि, कार्यक्रम पनि तय गरिएको थियो र त्यस अन्तर्गत अहिले यस क्षेत्रमा पनि तपाईहरुले सफलतापूर्वक पार्टी केन्द्रको निर्णय, त्यसको मर्म र भावना अनुसार नै अगाडि बढेको रिपोर्ट यहाँ राख्नुभयो। चारवटै पालिकाको तर्फबाट जो रिपोर्ट प्रस्तुत गरियो, सदस्यता नवीकरणमा उत्साहवर्धक ढंगले वृद्धि भएको छ भन्ने कुरा, कमिटीहरू व्यवस्थित हुन थालेका छन् भन्ने कुरा र सम्मेलनको सफलताले एउटा नयाँ ऊर्जा कार्यकर्ताहरूमा, नेताहरूमा पैदा भएको छ भन्ने कुराको रिपोर्ट पनि मैले सुने र मैले देशभरिको पनि रिपोर्ट यहाँ बस्दै गर्दा जे सुनेको छु, यसले हाम्रो पार्टी पुनर्गठन र पुनर्निर्माणको महाअभियानमा एउटा महत्त्वपूर्ण पाइला चाहिँ सुरु भएको छ। अब पार्टी निर्माण हामी जुन स्पिरिटमा गर्न खोजेको त्यो स्पिरिटमा हुँदैछ भन्ने एउटा बलियो सन्देश गएको छ। मैले आज तपाईहरुसँग धेरै वैचारिक राजनीतिक प्रशिक्षण गर्न त सम्भव छैन, किनकि मलाई 9:30 बजे भरतपुर पुग्न पर्ने भन्ने पनि छ, तर पनि म केही संक्षिप्त कुराहरू तपाईहरुको अगाडि राख्ने छु र अब यो सन्दर्भको केही कुराहरू भन्दा तपाईहरुले यहाँ उठाउनु भएका रिपोर्टको सन्दर्भमा जे जति कुरा उठाउनु भएको छ त्यसलाई मैले अन्तिममा पार्टीले के सोचेको छ भन्ने कुरा राख्ने छु। त्यो भन्दा अगाडि अहिले देशको समग्र राजनीतिक परिस्थिति तपाई हामीलाई थाहा छ। हाम्रो पार्टी
केही निष्क्रिय हुँदा, संगठनात्मक रूपले अलि अस्तव्यस्त जस्तो हुँदा र हाम्रो कमरेडहरूमा कन्फिडेन्सको लेभल भनौँ न, आत्मविश्वासको मात्रामा केही कमी आउँदा प्रतिक्रियावादीहरूले कसरी टाउको उठाउँदा रहेछन्, प्रतिक्रान्तिकारी र अवसरवादीहरूले कसरी चाहिँ आफूलाई प्रस्तुत गर्दा रहेछन् भन्ने कुरा तपाईँ हामी सबैले भोग्यौं। गत सालदेखि प्रतिगमनको जुन प्रहार नेपाली जनताले भोग्न पर्यो र त्यसको जसरी प्रतिवाद गरियो, 1-1.5 वर्षको हाम्रो अनुभवले के देखाउँछ भने माओवादी पार्टी कमजोर हुँदा हामीले प्राप्त गरेका उपलब्धि कुनै पनि बेला उल्टिन सक्ने खतरा रहेछ। प्रतिनिधि सभाको पटक पटकको विघटनको कुरा, या संविधान जसलाई हामीले पूर्ण संविधान त मानेको होइन, यसमा अझै कयौं अपुरा छन्, परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। मैले त दोस्रो चोटि प्रधानमन्त्री हुँदा 2 चोटि संशोधन प्रस्ताव पनि राखेको हो यो संविधानमा। तर फेरि पनि यो संविधान त्यस्तो संविधान हो जसमा पहिलो चोटि नेपाली जनतालाई सार्वभौम अधिकार सम्पन्न जनता मानेको छ। नेपालको संविधानलाई सार्वभौम नेपाली जनताका प्रतिनिधिहरूद्वारा निर्माण गरिएको संविधान, विगतमा जसरी भनिन्थ्यो राजा महाराजामा एउटा राजामा सार्वभौम अधिकार निहित हुने र उसैको मर्जीले उसैको इच्छा अनुसार संविधान जारी हुने या संशोधन हुने, यो जो सामन्ती निरङ्कुशतावादी निकै नै डरलाग्दो परिस्थिति थियो, त्यो परिस्थितिबाट नेपाली जनताको संघर्षकै बलमा हामीले पहिलो पटक इतिहासमै जनतालाई सार्वभौम बनाएको संविधान हो। र यो त्यस्तो संविधान हो जसले गणतन्त्रलाई सगौरव स्थापित गरेको छ, संघीयतालाई स्थापित गरेको छ, समावेशितालाई स्थापित गरेको छ, समानुपातिकतालाई स्थापित गरेको छ, धर्मनिरपेक्षतालाई स्थापित गरेको छ र सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले जति पाउनुपर्ने अधिकार त्यति पाइ नसकेको भए पनि त्यो अधिकार प्राप्तिको दिशामा ऐतिहासिक कदम चाहिँ संविधानले चालेको छ। त्यसकारण यो संविधानको रक्षा गर्नु र यो संविधानलाई सुदृढ गर्दै, परिमार्जन गर्दै समाजवादतिर जाने परिकल्पना पनि गरेको छ संविधानले। त्यो संविधान अनुसार हामी समाजवादतिर अगाडि बढ्नु हाम्रो ऐतिहासिक दायित्व हो, छ पनि। तर हामी यो बीचमा अलिकति निष्क्रिय जस्तो, आफ्ना मुद्दाहरूप्रति जति गम्भीरताका साथ हामीले स्वामित्व लिनुपर्ने हो, अपनत्व लिनुपर्ने हो, यो हाम्रो हो भनेर जुन गर्वको साथ हामीले जनताको बीचमा भन्नुपर्ने, लानुपर्ने र हामीले आफ्नो संगठनलाई दिन प्रतिदिन अझ बलियो बनाउँदै लानुपर्ने हो, त्यस काममा हाम्रा केही कमीहरू विगतमा देखिए। हामीले माथिबाट त ठुल्ठुला सपना देख्यौं, यो देशमा बृहत कम्युनिस्ट एकता गर्ने, बृहत्तर रूपमा देशमा राजनीतिक स्थायित्वको वातावरण बनाउने, सामाजिक न्याय र समाजवादको आधार निर्माण गर्न समृद्धिको महान यात्रा अगाडि बढाउने सपना त हामीले राम्रै देख्यौं। तर हामीले एकतामा जति जोड दियौं, हामीले आफ्नो विचार संगठनलाई सुदृढ गर्ने कुरामा त्यति जोड दिन सकेनौं। म तपाईहरुलाई बडो प्रष्टसँग भन्न चाहन्छु, त्यहाँ तपाईहरुको या कार्यकर्ताहरुको या जिल्ला क्षेत्रको भन्दा पनि यसमा जिम्मेवारी लिनुपर्ने नैतिक रूपले केन्द्रीय नेतृत्वले नै हुन्छ। केन्द्रीय कमिटीले नै जिम्मा लिनुपर्ने हुन्छ, पार्टी हेडक्वार्टरले नै जिम्मा लिनुपर्ने हुन्छ र मैले नै जिम्मा लिनुपर्छ। हाम्रो ध्यान ठुल्ठुला कुरा त हामीले गरि नै राख्यौं, तर आफ्नो पार्टीलाई, आफ्नो संगठनलाई, आफ्नो जनाधारलाई, हाम्रा शहीद बेपत्ता योद्धाका परिवारहरूलाई, घाइते अपाङ्गहरूलाई, हिजो हामीलाई जनयुद्ध र जनआन्दोलनमा साथ दिने मजदुर किसानहरूलाई जति ध्यान दिनुपर्ने र हामीले उठाएका मुद्दाप्रति गर्वको साथ त्यसलाई दह्रोसँग समातेर जनतामा लगातार स्थापित गर्न पहल गर्नुपर्नेमा हाम्रो कमी भयो। एकदम प्रष्टसँग हामीले बुझ्नुपर्छ, हाम्रो कमी भयो। त्यो कारणले गर्दा प्रतिक्रियावादी र अवसरवादीहरू जो हिजो
जनयुद्ध र जनआन्दोलनको आँधी हुरीको बेलामा तिनीहरू परास्त भएका थिए। तिनीहरू आफ्नो अवसरवादी चरित्र अनुसार तपाईहरुले सुन्नु भएकै होला, किन संघीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गरेको भन्दा एमालेको अहिले प्रमुख भएर आफूलाई भन्छन्, उनले भने मलाई त आँधी हुरी ल्याइदियो माओवादीले, विरोध गर्न सकिएन, त्यतिकै हो भन्ने हो, मलाई मन चाहिँ परेकै होइन। यस्तो भन्ने मान्छेहरू छन् भने अनि हामी अलिकति कमजोर भएपछि त उनीहरू आफ्नो सक्कली रूपमा देखा पर्न खोज्नु स्वाभाविकै हो। माओवादी विभाजित भयो, टुटफुटमा गयो, माओवादीले आफ्ना एजेन्डा प्रति अब गर्व गर्न छोड्यो, आफ्ना एजेन्डाहरूलाई दरोसँग समात्न छोड्यो। माओवादीले जनसम्बन्ध सुदृढ गर्नेतिर भन्दा चाहिँ आफ्नै चाहिँ व्यक्तिगत स्वार्थ पद प्रतिष्ठाको पछि दौडिन थाले नेता कार्यकर्ताहरू भन्ने देखिएपछि प्रतिक्रियावादी र अवसरवादीहरू आफ्नो सक्कली चरित्र अनुसार प्रस्तुत भए। गत सालको सेटिङ, प्रतिनिधि सभाको विघटन, संविधानलाई खारेज गर्ने षड्यन्त्र, संविधानका प्रगतिशील प्रावधानहरूलाई कुल्चने र च्यात्ने जमर्को जे गरियो त्यो संविधानका विरुद्ध गरिएको मात्रै होइन, त्यो माओवादी आन्दोलनलाई विध्वंस पार्ने षड्यन्त्रकै एउटा अङ्ग थियो। कमरेडहरू, हामीले अलि ढिलो गरी त्यसलाई आत्मसात गर्यौं। आत्मसात त हामीले गर्यौं, गलत विचार, गलत प्रवृत्ति र गलत तत्त्वका विरुद्ध लडाईँ लड्नुपर्छ भन्ने हामीले हिजैदेखि त्यही भनेर विद्रोह सुरु गरेको पनि हो र हामीले ठुल्ठुला सफलता प्राप्त गरेको पनि हो। त्याग र बलिदानका इतिहासमा अभूतपूर्व कीर्तिमानहरू पनि हामीले कायम गरेकै हो। तर हामी अलिकति सुस्ता हुँदा, हामी अलिकति विवादित उसमा पर्न जाँदा कसरी प्रतिक्रियावादले टाउको उठाउँदछन् भन्ने देख्यौं। हामीले नजिकबाट देखिसकेपछि हामीले त्यसलाई बर्दाश्त गरेनौं, त्यसलाई हामीले सहेर बसेनौं। हामी त्यसका विरुद्ध पनि फेरि विद्रोहको झण्डा, क्रान्तिको झण्डा उठाउनु पर्छ, जनताको बीचमा जानुपर्छ भन्ने संकल्प गर्यौं। तपाईहरुलाई थाहा छ, म आफै यो प्रक्रियाको नेतृत्वको हैसियतले, युद्धको पनि, शान्तिको पनि, संविधानको पनि, निर्वाचनको पनि नेतृत्व हुनुको हैसियतले सबभन्दा पहिला हामीले नै केन्द्रीय समितिको तर्फबाट सडकमा जाने र गलत प्रवृत्तिका विरुद्ध विद्रोहको झण्डा उठाउने पहल गर्यौं। तपाई हामी सबैले यो देखेको कुरा छ। जब हामी फेरि एकचोटि सडकमा पुग्यौं र सडकबाट जनतालाई अपिल गर्यौं, हामी तपाईहरुकै छोराछोरी हो, हामीमा अलिअलि घुनपुत्ला लागेको होला, अलिअलि धुलो मैलो पनि हाम्रो शरीरमा लागेको होला, तर हामी त्यसलाई पखाल्छौं। प्रतिक्रियावादीहरूको षड्यन्त्र, प्रतिक्रान्तिकारी षड्यन्त्रलाई कुनै हालतमा सफल हुन दिने छैनौं भन्ने कमिटमेन्ट, एउटा प्रतिबद्धता र संकल्प हामीले गरेर सडकमा निक्लेपछि तपाईहरु सबैलाई थाहा छ, 1-1.5 महिना भित्रै देशैभरि जनतामा फेरि एउटा विश्वास, फेरि एउटा समर्पण र एउटा लहर देखा पर्यो। काठमाडौँका 3टा जनप्रदर्शन र विरोध सभामा लाखौं जनता त्यसरी नै उत्रेको देखियो। मैले त कुनै दिन 28 गते माघको दिन त मैले भनेको थिएँ, यो 63 को आन्दोलन भन्दा कम चाहिँ छैन। अझै हामीले केही दिन त्यहाँ ढिलो गरेको भए प्रतिक्रियावादीहरूले र त्यो प्रतिनिधि सभा विघटनलाई खारेज नगरेको भएर चाहिँ प्रतिनिधि सभालाई पुनर्स्थापना नगरेको भए त्यति होइन, त्यो भन्दा डबल ट्रेबल हुँदै जनता उत्रिने मनस्थिति बनेको हामीले नजिकबाट देख्यौं। र हामीले एकचोटि फेरि प्रतिक्रान्तिकारी षड्यन्त्रका विरुद्ध, माओवादी जनयुद्ध र ऐतिहासिक जनआन्दोलनहरूबाट प्राप्त भएका उपलब्धि उल्ट्याउन खोज्ने निरङ्कुशतावादी षड्यन्त्रका विरुद्ध एउटा ठूलो सफलता हामीले प्राप्त गर्यौं। त्यसपछिको विघटनमा हामीले गठबन्धन निर्माण गरेर अहंकार र दम्भले चाहिँ पुरै ग्रस्त भएका तत्त्वहरूलाई, उनीहरूलाई बालुवाटारबाट गलत्या र बालकोटमा
र देशभरिका 7 प्रदेशबाट गलत ल्याएर चाहिँ उनीहरूलाई घर घरमा पुर्याउने काम नेपाली जनताले नै गरेको हो र त्यसको अगुवाई हाम्रो पार्टी र हाम्रो नेतृत्वले गरेको हुनाले अहिले परिस्थिति के छ, फेरि एकचोटि जनतामा, फेरि एकचोटि क्रान्तिकारीहरूमा एउटा नयाँ आशा, एउटा नयाँ भरोसा, एउटा नयाँ विश्वास पैदा हुँदैछ र मैले खालि हाम्रो पार्टी भित्रको मात्रै कुरा देखेको छैन। हाम्रो पार्टी भन्दा बाहिर अन्य विपक्षी पार्टीहरू भित्र पनि र आम बुद्धिजीवी नागरिक आन्दोलन भित्र पनि, देशभित्र मात्रै होइन देश बाहिर पनि, कम्युनिस्ट आन्दोलन भित्र मात्रै होइन कम्युनिस्ट आन्दोलन बाहिर पनि एकचोटि फेरि कुन मान्यता स्थापित भएको छ भने नेपालमा माओवादी केन्द्रले मात्रै राष्ट्रलाई एकताबद्ध राख्न सक्छ, माओवादी केन्द्रले मात्रै परिवर्तनलाई का एजेन्डाहरूलाई, परिवर्तनका उपलब्धिहरूलाई जोगाउन सक्छ, माओवादी केन्द्र अपराजय शक्ति अझै पनि नेपालमा छ भन्ने विश्वास पैदा भयो। कमरेडहरू, यो सामान्य कुरा होइन, यो सामान्य कुरा होइन, यो धेरै ठुलो कुरा हामीले ठुलो मूल्य चुकाएर प्राप्त गरेका छौँ। तपाईहरुले सुन्नु भएको छ केन्द्रीय समितिको बैठकमा मैले प्रस्ताव पेश गरेर यो पार्टी पुनर्निर्माणको महाअभियानमा हामी लाग्नै पर्छ। हामी केही न केही धुलो मैलोमा हामी लाग्यौं, कहीं न कहीं हाम्रा कमीहरू भए हामी सबैले अर्कोलाई दोष दिनेबाट सुरु नगरौं। पार्टी भित्र पहिला आफ्नै आत्मसमीक्षाबाट सुरु गरौं। मैले के कति राम्रो गरेँ या मैले के कति राम्रो गरिन भन्नेबाट सुरु गर्यो भने हामी पार्टीलाई फेरि हाम्रै जाति विशेषको अथवा विचार विशेषको पार्टी बनाउन सकिन्छ। हामी अरु जस्तो पार्टी होइन। तपाईहरुलाई मैले धेरै पटक भनेको तपाईहरुले सुन्नुभयो होला। मैले हामी कता कता चाहिँ अरूसँग समागम गर्दै गर्दा, अरू जातिसँग हिँड्दै गर्दा हामीले आफ्नो जात बिर्सिया जस्तो, हामी माओवादी क्रान्तिकारी जातका हौं भन्ने बिर्सेर हामी पनि अरू जस्तै हौं क्यारे भन्ने जस्तो जो भएको थियो गल्ती भयो। त्यसकारण हामीले आत्मसमीक्षा आफैबाट सुरु गर्नुपर्छ र करेक्सन गर्ने कुरा पनि आफै भित्रबाट सुरु गर्नुपर्छ। मैले केन्द्रीय समितिमा कमरेडहरूलाई भने, कमरेडहरू म त एकचोटि फेरि समाजवादी क्रान्तिको निम्ति म चाहिँ हाम फाल्छु। अब तपाईहरु कसले साथ दिने हो कसले साथ नदिने हो तपाईहरु नै फैसला गर्नुहोस् भनेको थिएँ। आज मलाई गर्व छ देशैभरि एकचोटि फेरि माओवादीको पक्षमा लहर आउँदैछ। तपाईहरुले देख्नु भएको छ हाम्रो प्रदेशहरु मध्ये सबभन्दा धेरै मतदाता भएको, सबभन्दा धेरै सिटहरु भएको प्रदेशमा या संघमा या स्थानीय तहमा पनि भनेको प्रदेश नम्बर 2 हो। त्यहाँ 32 वटा संघीय सिट छन् जुन सबभन्दा धेरै हो जिल्लाको हिसाबले। अहिले त्यहाँ तपाईहरुले अस्ति म सर्लाही गएको देख्नुभयो, त्यसपछि म महोत्तरी गएको देख्नुभयो, अहिले म चितवन आउँदा चाहिँ रौतहट हुँदै आएँ। त्यहाँ एकजना, दुईजना, 10 जना, 20 जनाको कुरा होइन, हजारौं हजारको संख्यामा अब माओवादी पार्टी नै हो यो देश बचाउने, हामी उत्पीडितहरूको हक अधिकारको रक्षा गर्ने भन्ने एउटा लहर सुरु भएको देखेको छु मैले। र मलाई हरेक ठाउँबाट चाहिँ त्यहाँ के चेतना वृद्धि भएको रिपोर्टहरू आएको छ भने हामीले हिजो बुझेनछौं। हामीले मधेसको या आदिवासी जनजातिको या दलितको या महिलाको या मुस्लिमको हक अधिकार चाहिँ मधेसवादीले गर्छन् कि भन्ने पर्न गएको थियो। तर यहाँसम्म आउँदा घटनाक्रमले के पुष्टि गर्यो भने होइन, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय र यो राष्ट्रको एकतालाई बचाउन सक्ने माओवादी केन्द्र मात्रै रहेछ भन्ने चेतना अहिले व्यापक रूपमा वृद्धि भएको छ। र मैले गर्वको साथ ती क्षेत्रमा मैले हजारौं जनसमुदायलाई अरू पार्टीबाट हाम्रो पार्टीमा आउने बुद्धिजीवीहरूलाई, तपाईहरुले सर्लाहीको घटना हेर्नुभयो भने त्यहाँ कुनै सामान्य मान्छेहरू प्रवेश गरेको होइन। 700 भन्दा बढी शिक्षकहरू एकैचोटि अर्को पार्टीबाट, तिनीहरू महन्त राजेन्द्रसँग ए मधेसको मुक्ति यिनीहरूले नै गर्लान् कि भनेर हिँडेका बुद्धिजीवीहरू
त्यति ठुलो संख्यामा एउटै जिल्लाका शिक्षकहरू पार्टीमा आउने भनेको ठुलो परिघटना हो। यो सामान्य अवस्थाको कुरा होइन। र अरू जिल्लाहरूमा पनि अहिले वडा सम्मेलनसम्म आउँदा देशैभरि करिब करिब त्यही परिस्थितिका रिपोर्टहरू छन्। त्यसकारण एउटा कुरा त हामीले गत सालमा गरेको प्रतिगमन विरोधी आन्दोलन, प्रतिक्रान्तिका विरुद्ध हामीले विद्रोहको झण्डा उठायौं। हामीले कम्युनिस्ट आन्दोलनको एकताको झण्डा उठाएको, विभाजनको झण्डा होइन। हाम्रो झण्डा भनेको एकताको झण्डा हो, राष्ट्रिय एकताको झण्डा हो, जनताका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको एकताको झण्डा हो। माओवादीको झण्डा, क्रान्तिकारी माओवादी क्रान्तिकारीको झण्डा भनेको त्यो कुरा नेपाली जनताले एकचोटि फेरि आफ्नै अनुभवले महसुस गरेको अहिले देखिएको छ। र आज म पूर्व चितवनमा तपाईँ अगुवा कार्यकर्तासँग भेटघाटमा आउँदा तपाईहरुका रिपोर्ट र तपाईहरुको उपस्थितिले के देखाएको छ भने पूर्वी चितवनमा पनि एकचोटि फेरि माओवादीले हुंकार गर्दैछ, माओवादी गर्जिन तयारी भएको रहेछ। तपाईहरु गर्जिन तयारी गर्नु भएको रहेछ। मेरो हृदयदेखि बधाई छ। साँच्चै हामी गर्जिनै पर्छ। यो परिवर्तन हामीले ल्याएको हो। कुनै दलाल विदेशीहरूको चाकरी गर्ने, निरंकुशताको पछि लाग्ने तत्त्वहरूको कारणले आएको होइन। यो हामीले ल्याएको हो भन्न सक्न पर्यो। गाउँ गाउँमा, टोल टोलमा, जनताको घर घरमा गएर भन्न सक्न पर्यो। अलिकति जनताको घरमा भन्न पर्यो। हामीले अलिकति सुस्ताएका थियौं, प्रतिक्रियावादीले त बडो हेप्न थाले। अब हामी सुस्ताउँदैन, हामी जाग्यौं भन्न सक्न पर्यो जनताको बीचमा गएर। हामीले जनतालाई भन्न सक्नु पर्यो हामीले तपाईहरुसँगको सम्बन्ध अलिकति चाहिँ कमजोर भएको थियो, अब हामी कमजोर हुन दिँदैनौं भन्न पर्यो। र हरेक टोल टोलमा, घर घरमा गएर संगठन बनाउने कामतिर हामी लाग्न पर्यो। कमरेडहरु, मैले यो कुरा केसँग जोड्न चाहन्छु भने यो माओवादी पार्टी बनाउने कुरा मात्रै होइन। कतिपयलाई लाग्न सक्छ पार्टी बनाउन त सबैले खोज्छ नि, कांग्रेसले नि पार्टी बनाउन खोज्छ, एमाले पुरै प्रतिक्रान्तिकारी नै भए पनि उले नै पार्टी बनाउन खोज्छ, अरूले नै खोज्छन्। पार्टी बनाउन खोज्नु ठुलो कुरा होइन। आफ्नो अनुसार पार्टी त सबैले बनाउन खोज्छन्। तर हाम्रो स्थिति अरूको भन्दा गुणात्मक रूपले भिन्न छ, फरक छ। किनभने यो परिवर्तनको वाहक हामी हो, अरू होइनन्। अरूले रोक्न खोज्दा खोज्दै जबरजस्त आन्दोलनको आँधी हुरीले मात्रै संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भएको हो। अरू कसैले दाबी गर्ने कहीँ कतै ठाउँै छैन। इतिहासको तथ्यले कहीँ कतै प्रमाणितै गर्दैन। उनीहरू त रोक्न खोज्नेवालाहरू हुन्। उनीहरू त परिवर्तनकारी क्रान्तिकारीहरूलाई मारेर, महिलाहरूलाई बलात्कार गरेर निशंस ढङ्गले दमन चक्र चलाउने वालाहरू नै हुन् यिनीहरू। त्यसकारण त्यो कुरा हामीले गर्वको साथ भन्न सक्नु पर्यो। अहिले पनि यदि प्रतिक्रान्तिको सपना तिनीहरूले देख्छन् भने हामी फेरि विद्रोहको झण्डा उठाउन तयार छौं भन्ने कुरा जनतामा गएर भन्न पर्यो। हामी आफैले त्यसलाई आत्मसात पनि गर्न पर्यो। किनभने हामीले गएको 1.5 वर्षमा देख्यौं हामीले आँट्दा हुँदो रहेछ भन्ने फेरि पुष्टि भयो। बीचमा तपाईहरुलाई लाग्यो होला खोइ नेताहरू पनि के हो आफै कता कता हराएका हुन् भन्ने तपाईहरुलाई पनि पर्यो होला। त्यसले पनि तपाईहरुको जोश पनि अलिकति ठण्डा पर्यो होला। तर 1.5 वर्ष यताको पार्टी, केन्द्रको पार्टीको नेतृत्वको क्रियाकलापबाट, त्यो नेतृत्वको क्रियाकलापले देशको राजनीतिमा राष्ट्रको सम्पूर्ण चाहिँ अस्मिता र स्वाधीनताको आन्दोलनमा परेको असर हेर्नुभयो भने अहिले पनि नेपाल माओवादी केन्द्रकै राजनीतिमा छ, माओवादी केन्द्रकै नेतृत्वमा छ। प्रधानमन्त्री जोसुकै भए पनि, राष्ट्रपति जोसुकै भए पनि देश माओवादी केन्द्रकै वरिपरि छ। यो विश्वास तपाईँ हामी सबैले दोहोरो गरी पहिला आत्मसात गर्नु पर्यो र यो विश्वासलाई जनताको बीचमा लैजान पर्यो। त्यसरी लाँदा झन्डै झन्डै प्रतिकूल बन्न खोजेको परिस्थितिलाई अनुकूलतामा ढाल्न त सकिँदो रहेछ नि त। हामीले अनुकूलतामा ढारेर देखायौं नि। अहिले फेरि एउटा आशा, एउटा भरोसा देश विदेशमा जागेको छ। त्यसो गर्न सकिँदो रहेछ। अब अहिले बाँकी कयौं कुराहरू छन् तपाईहरुले यहाँ उठाउनु भएको छ, त्यसको बारेमा म संक्षिप्तमा अन्तिममा मात्रै भन्ने छु। मेरो भनाइ के छ भने हाम्रो स्थिति त्यस्तो हो। एउटा त हाम्रो विरासतको हिसाबले हामी अर्कै बिरादरीका मान्छे हौं।
हामी कम्युनिस्ट क्रान्तिकारी हो, हामी माओवादी क्रान्तिकारी हो र हामी क्रान्तिकारी उद्देश्यका साथ अगाडि बढ्ने र समाजलाई क्रान्तिकारी रूपान्तरण गर्दै अगाडि बढाउने विचारका वाहकहरू। त्यही हामी अरू जस्ता होइनौँ भन्ने कुरा यताबाट एउटा हेर्न पर्यो। दोस्रो, हामीले यताउता गरे, हामीले पार्टी निर्माणमा ढिलासुस्ती गर्यौँ, हामीले गर्नुपर्ने मेहनत र त्यागमा ढिलासुस्ती गर्यौँ भने अरू पार्टी नबनेर त केही फरक पर्दैन। त्यो नभए अर्को बन्छ, अर्को नभए अर्को बन्छ। सरकार त के भएर पञ्चे भएको बेला पञ्चेको बन्छ, अर्को भएको बेला अर्कोको बन्छ, सरकार त बन्छ, बनिरहेको छ, गइरहेको छ। तर मैले गहिरो गरी के महसुस गरेको छु यो बीचमा भने माओवादी पार्टी कमजोर भयो भने देश दुर्घटनामा पर्छ। त्यस्तो ठाउँमा हामी छौँ। त्यसकारण तपाईँ हामीले के बुझ्नु, आफ्नो पार्टी बनाउने, हामी सबै चाहिँ पालिका जित्ने या प्रदेश जित्ने, सङ्घ जित्ने मात्रै कुरा छैन। यो राष्ट्र बच्ने कि नबच्ने, यो परिवर्तनका एजेन्डा बच्ने कि नबच्ने भन्ने कुरा माओवादी पार्टी सशक्त हुँदै गयो भने बच्ने मात्रै होइन, अझ थप अधिकारहरू सबै प्राप्त हुँदै जान्छन् र हामी समाजवादमा यो देशलाई पुर्याइ छाड्छौँ। समाजवादको एउटा नयाँ बाटो हामी बनाइ छाड्न सक्छौँ। हामी कमजोर भयौँ भने यो मात्रै नर्मल सिस्टम मात्रै फेल हुने होइन। कहिलेकाहीँ सिस्टम फेल भए पनि राष्ट्र फेल भएन भने देखा जाएगा, अरू आउने पिँढीले फेरि गर्ला भनेर आशा गर्ने ठाउँ पनि हुन्छ। तर आज के छ भने माओवादी पार्टी फेल भयो, माओवादी पार्टी कमजोर भयो या असफल भयो भने राष्ट्र असफल हुने ठाउँमा छ। कमजोर विचार गर्नु होला, यो कति भयानक कुरा छ त। कि त हामीले यो परिवर्तन ल्याउने लडाईँ लड्नै हुन्थेन, बरु जनतन चलिराखेकै थियो, देशहरूले चलाइराखेकै थिए। हामीले त्यत्रो हजारौंको बलिदान गरेर देशलाई यति ठुलो परिवर्तनमा ल्याउने अनि त्यसलाई सुदृढ गर्ने बेलामा आफै चाहिँ निराश भएर, निष्क्रिय भएर अथवा टुटफुट विभाजनतिर लागेर हामीले त्यसलाई कमजोर पार्ने छुट हामीलाई छैन। त्यसो गर्नु हाम्रो लागि भन्नुहुन्छ भने मैले त क्राइम जस्तो ठान्छु, अपराध। हामीले किन क्रान्तिकारीहरूले त्यसो गर्ने छुट कहिले पनि हुँदैन। हामी लास्टसम्म क्रान्तिको रक्षाको निम्ति र क्रान्तिको सफलताको निम्ति लडिराख्ने प्रतिज्ञा गर्यो भने मात्रै रक्षा गर्न सकिने कुरा हो। त्यसकारण मेरो यो व्याख्या पछाडिको तर्क तपाईहरुले के बुझ्दिनु होला भने हामी बलियो हुँदा राष्ट्र बलियो हुन्छ, हामी एकताबद्ध हुँदा राष्ट्र एकताबद्ध हुन्छ, हामी कमजोर हुँदा राष्ट्र दुर्घटनामा पर्छ। त्यो भनेको भयानक चिज हो। त्यो भनेको आउने पिढीको निम्ति अनि सदाको निम्ति हामीलाई सराप्ने परिस्थिति भनेको हामी यो युगका, यो कालखण्डका क्रान्तिकारीहरूको निम्ति यो भन्दा ठुलो अभिशाप के हुन सक्छ। त्यसकारण मैले यो तर्क कमरेडहरूको अगाडि राख्न चाहेको छु र अहिले जे परिस्थिति बनेको छ अब हामी बडो कन्फिडेन्सको साथ, आत्मविश्वासको साथ भन्न सक्ने ठाउँमा आइपुगेका छौं कि हामी माओवादी पार्टीलाई पुनर्गठनको एउटा महाअभियान छेडेका छौं। यो अभियान रोकिने छैन, यो अभियान धेरै अगाडि जानेछ। यो अभियान जरुरी पर्दा निर्वाचन प्रणाली हेरफेर गरेर एकैचोटि निर्वाचन त अहिले गर्ने प्रस्ताव मैले राखिसकेका छु। संघ, प्रदेश र स्थानीय तहको छलफल भइराखेको छ। हाम्रो प्रधानमन्त्रीजी पनि हुन्छ सहमति गरौँ, म त तयार छु भनिराख्नु भएको छ। तर यो खर्चिलो निर्वाचन प्रणालीलाई बिना खर्चको निर्वाचन प्रणाली र जनताको निर्वाचन प्रणाली बनाउन सकिन्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनायो भने कसैलाई 4 पैसा पनि चाहिँदैन, सबै समुदायको सही प्रतिनिधित्व पनि हुन्छ, त्यहाँसम्म पुर्याउन सकिन्छ। राजा महाराजा जस्तो गरेर हिँड्ने राष्ट्रपति होइन, जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउन सकिन्छ र जनताकै छोरा त्यहाँ पुर्याउन हामीले सक्छौं। कहाँबाट कहाँ त पुर्याइयो भने यो त सजिलै हुने कुरा छ क्या, यो कुनै गाह्रो कुरा छैन। हामी एकाध महिना जुलुस लिएर लाखौंको संख्यामा सडकमा निक्लिदिने बित्तिकै सजिलै हुन्छ। त्यहाँ युद्ध लड्न नि पर्दैन, हिंसा गर्न नि पर्दैन। त्यो दायित्व छ हाम्रो काँधमा, हामी गर्न सक्छौं, हामीले गर्न सक्नै पर्छ। हामीले नगरे बर्बाद हुन्छ। यो कुरा म कमरेडलाई भन्न चाहेको कुरा यो छ।
आज त म तपाईहरुसँग भेटघाटमा आएको हो। म अलि समाजवाद कस्तो हुन्छ रणनीति भनेर म विस्तारपूर्वक भन्नु छु तपाईहरुसँग। म एक दिन पूर्व चितवनमै बस्ने गरी 2 दिनको कार्यक्रम बनाएर म छिटै आउँछु। यो प्रतिबद्धता म तपाईहरु छिटै एक रात यतै बस्ने 2 दिन कार्यक्रम सञ्चालन गर्ने गरी म पूर्व चितवन आउँछु र पूर्व चितवनमा संशोधनवादीहरू दलालहरू र भड्कावादीहरूले जो भ्रम दिएका छन् त्यसलाई च्याकचुत पार्न तपाईहरु अगाडि बढ्नु म साथमा हुन्छु। मलाई के नठान्दिनु होला कहिलेकाहीँ फेरि कन्फ्युजन हुन्छ। आयो भरतपुर आयो भरतपुरबाट फर्क्यो भने खोइ पूर्व चितवनमा त प्रचण्डले मलाई पुरै चितवन मात्रै होइन पुरै राष्ट्र र देशका 77 जिल्लालाई कसरी राम्रो बनाउने चिन्ताले म देख्नुभयो नि मधेसमा दौडेको छु भोजपुर दौडेको छु अस्ति डोल्पा अप्पर डोल्पा भन्नु न संसारकै सबभन्दा अग्लो मानव बस्तीमा 2 दिन बस्ने त्यहाँका 3टा पालिकाका सबै जनप्रतिनिधिलाई पार्टी प्रवेश एउटा मात्रै छुटेन सबै सबका साथ भने अनि म आफ्नै चितवन जिल्ला जहाँको म जनप्रतिनिधि छु पूर्व चितवन छुटाउँछु त मैले देशभरि घुम्ने मान्छे पूर्व चितवन छुटाउने भन्ने मेरो होइन। तर तपाईहरुले पनि जोडबल गर्न पर्यो यहाँ चाहियो भनेर तपाईहरुले पनि आवाज उठाइराख्नु पर्यो। म आइराख्छु र यहाँ चाहिँ यो अवसरवादी र संशोधनवादको जो गढ बन्न खोज्यो त्यो गढ भत्काउनै पर्छ। म त आज उत्साहित भएको यति साथीहरू उत्साहको साथ जोड बलले लाग्नुभयो भने 4-5 महिनाभित्र हेर्नु होला अर्कै बनाइन्छ यहाँ परिस्थिति अर्कै बन्न सम्भव छ। त्यसकारण यो सबैले हामीले कमिटमेन्ट गरौँ हामी सबैले संकल्प गरौँ हामीले जित्छौँ। अब यहाँ उठाएका केही प्रश्न भनेर म सक्छु अब मलाई लामो भन्ने समय छैन। जनप्रतिनिधि नहुँदा यहाँ अप्ठ्यारो भएको छ भन्ने सुरुमा हाम्रो चाहिँ रत्नगरको चाहिँ ओम प्रसादजीले राख्नु भयो होइन त्यो त अप्ठ्यारो पक्कै पनि भएको छ। त्यसलाई त हामीले नै लडेर अब बदल्ने हो अब जनप्रतिनिधि बनाउने हो हाम्रा जसरी भए बनाउने हो त्यसको निम्ति संकल्प गर्ने कुरा हो। अहिले अब छँदै छैनन् भन्ने कुरा त होइन। कञ्चनजी पनि जनप्रतिनिधि नै हो उहाँ प्रदेशमा हुनुहुन्छ अरु साथीहरू पनि हुनुहुन्छ कुरा भन्नु तर यतिले पुगेन अझ धेरै थप्न पर्यो भन्ने कुरा ठीक छ। अब यो यहाँ चाहिँ सौर लगायतका क्षेत्रमा बाढी पहिरो डुबानको समस्या छ भन्ने कुरा तपाईहरुले राख्नु भएको छ। म अहिले लामो व्याख्या नगरिकन के भन्छु भने आज भरतपुरमा सिंचाई मन्त्री पनि ऊर्जा सिंचाई मन्त्री पनि अर्थमन्त्री पनि आउनु भएको छ। म समेतको एउटा पर्यटन संस्कृति मन्त्री पनि आउनु भएको छ। हामीले संयुक्त कार्यक्रम गर्दै छौं। पूर्वी चितवनको चाहिँ तटबन्धसँग सम्बन्धित समस्या डुबानको समस्या या बाढीको समस्या बारे अहिले तत्काल सरकारले गर्न सक्ने कामको बारेमा मैले मन्त्रीसँग अहिले जाँदा जाँदै तात्तातै भन्ने विश्वास गर्छु। अहिले सुकुम्बासी समस्याको कुरा आयो अलि चर्कोसँग तपाईहरु धेरैले उठाउनु भयो। सुकुम्बासी समस्या चर्कै छ देशभरि पनि चर्कै समस्याको रूपमा छ र चितवन जिल्लामा त झन बढी छ। यो कुरा ज्ञान नभएको होइन। एमाले भन्ने र केपी ओली गुट चाहिँ मान्छेलाई झुटो बोलेर भ्रम दिन र श्रेणिक रूपमा ठग्न यतिको सिपालु चाहिँ मान्छे नेपालमा अर्को छ। मैले 3 वर्ष सँगै बसेर के यति सफल ठग चाहिँ जन्मेर त नेपालमा पुरा जोर उनले गरे केही नै होइन गर्छु भन्ने आफ्ना कार्यकर्तालाई जागिर खुवाउने दौडाउने ल हुन्छ चाहिँ भन्ने जनतालाई भ्रम दिने गरे हो। हामीले उसको कामलाई खारेज गर्नुपर्छ हामीले खारेज गर्यौं। अर्को गठन भएको छ अस्तिको दिन अब 77 जिल्लामा भूमि आयोग गठन गर्ने अन्तिम निर्णय भइसकेको छ। कार्यकर्ताहरूको नाम केन्द्रित भइराखेको छ। चितवन जिल्लामा मैले भूमि मन्त्रीलाई पहिला चितवन जिल्लाबाट सुरु गर्नु भनेको हुन त महोत्तरीबाट लाल पूर्जा वितरणको काम सुरु भइसक्यो। हाम्रो मन्त्री भर्खरै आएको हो तर महोत्तरी जिल्लाबाट लाल पूर्जा वितरणको काम सुरु भयो। मैले भनेको छु दोस्रोमा चितवनबाट सुरु गर्नुपर्छ त्यसरी गरी सुरु गर्नुपर्छ। अरु ठगहरू ठग्नको लागि आयो भनेका हुन् हामी ठग्नलाई होइन जनतालाई जमिन दिनको निम्ति लाल पूर्जा दिनको निम्ति सिधै चाहिँ हामीले काम सुरु गर्ने भनेका छौं। यो कुरा जनतालाई तपाईहरुले बुझाउनु होला हामी ठग होइनौं
केपी ओली ठगै हो भन्ने कुरा तपाईहरुले बुझाउनु पर्छ। अर्को अब औद्योगिक क्षेत्रको कुरा, किनभने यो पूर्वी चितवनमा नै र शक्तिखोरमा नै औद्योगिक क्षेत्र बनाउनु पर्छ भन्ने प्रस्ताव मेरो प्रस्ताव मबाट सुरु भएको हो र त्यसमा सरकारको तर्फबाट निर्णय पनि भयो, काम अलिकति अगाडि बढ्न पनि खोज्यो। तपाईहरुले रिपोर्टमा ठिकै राख्नुभयो। यसमा चाहिँ चितवनमा ठुलो काम हुन लाग्यो भनेपछि हुन त मैले बनाएँ, अब त्यसको लागि त मैले पनि नैतिक जिम्मेवारी लिनुपर्ने होला। केपी ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने को हो भन्दा त प्रचण्ड नै हो फेरि। तर मैले भने नि महान ठगको फेला परियो भने। अब शक्तिखोरमा औद्योगिक क्षेत्र भन्ने भयो भनेपछि यहाँ चाहिँ माओवादीको बढ्छ, प्रचण्डको हाइट बढ्छ भनेर त्यसलाई रोक्नै सकेन। उहाँ सभागृह ठुलो चाहिँ नेपालकै ठुलो बनाउने भनेको त्यसलाई रोक्नसम्म रोक्दा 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 लड्दा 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 बनाउन त बाध्य बनाइयो। तर हत्तर पत्ता आएर आफूले उद्घाटन शिलान्यास गरेर महँ जस्तो देखाउन खोज्यो। नारायणी तटबन्ध होस् या बाटोघाटो निर्माणका कुरा हुन् या राष्ट्रिय निकुञ्जको कुरा होस् या माडीको ठुला काम केही हुन थाल्यो भने ओली भन्ने मान्छे चाहिँ त्यसलाई रोक्न चाहिँ पुरै तागत लगायो। हुँदा हुँदा त कतिसम्म भयो तपाईहरुले यो पनि थाहा पाउनु भयो। कर्मचारी कोही प्रचण्डतिर हेर्यो भने त्यसको औँला भाँचिदिन्छु भने केपीले आँखा फोड्दिने अरे। खुमलटारमा कसैलाई आउनु कोही सचिव थरर र खुमलटार गयो भने त केपीकोले मार्छ भन्ने पर्ने त्यस्तो बनायो। त्यस्तै बनाउनाले मैले पनि के गरेँ भने आगोसँग खेलिस गइस हो भने चाहिँ गरेँ। अत्याचार अति गर्नु अतिचार नगर्नु भन्नाले अतिचारै गरेकै मान्छे। त्यसो भएको हुनाले अहिले केन्द्रबाट नि हात धुन पर्यो, प्रदेशबाट नि हात धुन पर्यो। हेर्नु होला आउने चुनावमा उसले अझै घमण्ड गरेको छ। यहाँ चितवनमा ल्याएर अधिवेशन गरेपछि प्रचण्डलाई सिद्ध्याउने अधिवेशन हो त्यो। त्यतिको अधिवेशन हुने हो र त्यहाँ छलफल हुने पनि होइन, केही पनि होइन। केपीलाई नेता भन्ने हिँड्ने अधिवेशन त्यस्तो नि अधिवेशन हुन्छ त। त्यो त चितवनमा ल्याउनुको मकसद माओवादी सिद्ध्याउने। तर मैले भनेको छु केपीजीलाई चाहिँ धन्यवाद भनेको छु यो विषयमा चाहिँ। चितवनमा ल्याइदिनु हो, चितवनको जनतालाई फाइदा हुने हो, यहाँका व्यवसायीहरूले नाफा अलिकति भयो नि कमाउनु भयो। चितवन नै हो मुख्य नेपालमा, अरू कोही होइन, चितवन नै हो भनेर बनाइदिनु भयो त मैले भनेको छु। मैले अस्ति मलाई निम्तो गर्न आउनुभयो फेरि वक्ताको रूपमा भनेर भन्नुभएको छ। त्यो बाहेक म अहिले बोल्दिनँ, पार्टीमा सल्लाह गर्नु छ। अनि वक्ताको रूपमा चिठी लिएर आउनुभयो चाहिँ एकजना लिडर। कति धेरै माया गरे हो चितवनलाई, यति धेरै नगर्नु यो माया बोक्नै नसक्ने हुन लाग्यो भनेको छु। यति धेरै माया गर्नुभएको छ उहाँले। यो औद्योगिक क्षेत्र पनि त्यस्तै उनको कोप भाइजानको शिकार भएकै हो, कोप भाइजानमा परेको। तर अब अगाडि बढ्छ, यो बढिसकेको कुरा हो। यसलाई अब कार्यान्वयनतिर लगिन्छ। विभिन्न देशसँग कुरा पनि भइरहेको छ, विभिन्न कम्पनीसँग कुरा पनि भइरहेको छ। त्यसकारण यसलाई छोडिन्न भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु। त्यसै गरी तपाईको यहाँ चाहिँ पूर्व पिएलएको ठुलो संख्या छ, उहाँहरूले धेरै दुःख पाउनु भएको छ भन्ने कुराको जानकारी मलाई छ। म एक दुईचोटि त आएर पूर्व पिएलएका क्याडरहरूको भेला गरेर उहाँहरूको कुरा सुनेको पनि छु। यही रिपोर्ट गर्ने एकजना महिला कमरेडले त्यसमा विशेष भूमिका खेल्नु पनि भएको थियो। तर जति चाहिँ सम्बोधन राज्यको तर्फबाट र पार्टीको तर्फबाट हुनुपर्ने हो त्यति नभएको पनि हो। तर म आज छोटोमा के मात्रै भन्छु भने अहिले सरकारको तर्फबाट बजेटमा नै युद्ध पीडितहरूलाई राहत चाहिँ निरन्तर दिने भने एउटा संख्या तोकिसकेका छ। प्रदेशहरूले पनि तोक्न थालेका छन्। घाइतेहरूको उपचारको व्यवस्था नयाँ सिराबाट गर्ने भनिएको छ। राहत प्राप्त गर्न छुटेका पूर्व पिएलएका साथीहरूको नाम फेरि लिस्टिङ गर्ने भन्ने प्रक्रिया पनि सुरु गरिएको हुनाले तपाईहरुलाई कुनै प्रतिक्रियावादी अवसरवादीले भड्काउन खोज्ने खोइ त तिमीहरुलाई माओवादीले के दियो भनेर हाम्रो पछि आउ सबै दिन्छौं भन्यो भने यस्ता भड्काउमा यस्तो भ्रममा तपाईहरु नपर्नु होला। ढिलो भयो,
जे जे भए पनि तपाईहरुलाई हृदयदेखि माया गर्ने, विश्वास गर्ने र तपाईहरुलाई सहयोग गर्ने माओवादी पार्टी बाहेक अरु यो देशमा हुनै सक्दैन भन्ने कुरामा विश्वस्त रहन म आग्रह गर्दछु। अब निर्वाचनको कुरा पनि केही कमेन्टले उठाउनु भयो। निर्वाचन मैले अघि नै भने निर्वाचन सकेसम्म एकैचोटि गर्ने कि भन्ने प्रस्ताव चाहिँ मैले गरिराखेको छु, छलफल भइराखेको छ। एउटा अर्को पहिला सङ्घ गर्ने त्यसपछि स्थानीय गर्ने भन्ने पनि एउटा मत छ। अर्को पहिला सङ्घ र प्रदेश एकैचोटि गर्ने त्यसपछि स्थानीय गर्ने पनि मत छ। निर्वाचन आयोगसँग कुरा हुँदैछ। मलाई लाग्छ केही दिनभित्र यो विषयमा टुङ्गो लाग्छ। अब हामी पार्टी बलियो बनाउने कुरा त धेरै गरे मैले। अब अन्तिममा अब गठबन्धन बलियो बनाउने बारे पनि कुरा थोरै गर्न चाहन्छु। यो गठबन्धन गरेर नै हामीले प्रतिक्रान्ति र प्रतिगमनलाई परास्त गरेको हो। यो गठबन्धनलाई सुदृढ गर्नुपर्छ भन्ने कुरामा नै हामी निरन्तर लागेका छौँ। अस्ति जुन 5 दलीय समन्वय समिति भनेर संयन्त्र गठन भयो त्यो हाम्रै र सबैको जोडबलमा बनेको छ र त्यसले राष्ट्रिय सभाको चुनाव र प्रतिनिधि सभा प्रदेश सभाको उपचुनाव संयुक्त रूपले मिलेर लड्ने भन्ने निर्णय गरिसकेको छ। आउने निर्वाचनमा पनि यथासम्भव तालमेल गरेर जाने भन्ने पनि समझदारी भएको हुनाले हामी प्रतिक्रियावादी, यो संविधान विरोधी, गणतन्त्र विरोधी, संघीयता विरोधी, धर्मनिरपेक्षता विरोधीलाई आउने चुनावमा बढार्न सकिन्छ। खाली शर्त के हो भने माओवादी चाहिँ गरोसँग उभिन पर्यो, एक ढिक्का भएर उभिन पर्यो, आफ्नो मुद्दाप्रति गर्व गर्न पर्यो, आफूले लडेको हिजोको लडाईँप्रति गर्व गर्न पर्यो, त्यसलाई स्थापित गर्न पर्यो। सायद तपाईहरुले हेर्नुभयो होला हिजो चाहिँ शान्ति सम्झौतामा हस्ताक्षर गरेको दिन मैले एउटा अङ्ग्रेजीमा र नेपालीमा त्यसैलाई अनुवाद गरेर एउटा आर्टिकल ल्याएको छु। हेर्नु होला, नयाँ पत्रिकामा नि छापिएको छ, द काठमाडौँ पोस्टमा नि छापिएको छ। एउटा वक्तव्य पनि गएको छ। हिजै मैले राष्ट्रसङ्घसँग कुरा पनि गरेको थिएँ यहाँ आएर फोनबाट र यसलाई शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने र जनयुद्ध एउटा महान कार्य थियो भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्ने पनि हिजोबाट एउटा अभियान हामीले सुरु गर्दैछौँ। र मलाई अहिले धेरै त म भन्दिनँ, अब केही चाहिँ साथीहरू देशभित्रकाले अब यो जनयुद्ध र शान्ति सम्झौतामा हस्ताक्षर गर्ने गिरिजालाई र प्रचण्डलाई अन्तर्राष्ट्रिय पुरस्कार दिलाउँछौँ भनेर हिँडेका छन्। मैले भनेको छु अन्तर्राष्ट्रिय पुरस्कार दिलाउन हिँड्नेहरूलाई धन्यवाद। मलाई अन्तर्राष्ट्रिय पुरस्कार चाहिएको छैन। शान्ति प्रक्रिया सम्पूर्ण रूपले टुङ्गिन पर्यो, यो देश समाजवादतिर लाग्न पर्यो, त्यो ठुलो कुरा हो। पुरस्कार ठुलो कुरा होइन भनेको छु। कमरेडहरू, तपाईँ हाम्रो लागि राष्ट्र ठुलो हो, जनता ठुलो हो, विचार ठुलो हो, सिद्धान्त ठुलो हो। हामी एक हौँ, हाम्रो जित निश्चित छ। यही कुरा तपाईँहरूको अगाडि राख्दै र फेरि छिटै तपाईँहरू कहाँ आउने र एक दिन बस्ने जो भने त्यो दिन जुराउने प्रतिबद्धता सहित बिदा हुन्छु। धन्यवाद।